फुलको माला भन्दिनेलाई फुलको माला। नमस्कार, रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, थाहासंचार.com र थाहा संचार नेटवर्कका विभिन्न पार्टनर स्टेशन मार्फत हामीलाई सुनिरहनुभएका प्रिय श्रोताहरूलाई सुन्नेलाई सुनको मालाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। कार्यक्रममा हामीले युग पाठकले लेख्नुभएको उपन्यास उर्गेनको घोडा सुनाइरहेका छौं। उर्गेनको घोडा माओवादी जनयुद्धलाई आधार बनाएर लेखिएका सीमित कृतिहरूमध्येको एक हो र यो उपन्यासले द्वन्द्वकालकै कथा भन्छ। यो उपन्यास छापामार मेहेन्दोको कथा हो। गर्भवती मेहेन्दो आफ्नो शारीरिक अवस्थाकै कारण जनयुद्ध छोडेर घर फर्किन विवश भएकी छे। मेहेन्दो र उसकी साथी पल्लवी विभिन्न सेल्टर हुँदै सुरक्षित स्थानतर्फ लागिरहेका छन्। उपन्यासमा वर्णित उनीहरूको यो रोचक यात्रा वृत्तान्त एउटा पत्रिकामा छापिएको छ। धारावाहिक रूपमा छापिएको उक्त उपन्यासले मेहेन्दोको वर्तमान मात्र होइन विगत पनि खोतल्छ। लाल पाइलो नामक उक्त पत्रिकाका विभिन्न अङ्कहरू फरक फरक व्यक्तिहरूले पढिरहेका छन्। कहिले साहित्यकार मौसमका श्रीमान श्रीमतीले त कहिले प्रहरी जवान दलसिंह तामाङले। तामाङ जातिको इतिहास र विकास क्रमबारे एकाएक जिज्ञासु बनेको फुर्बा, उसको संघर्ष र छोरी मेहेन्दोमा परेको त्यसको प्रभाव हामी आजको अङ्कमा खोतल्नेछौँ। हामी आशा गर्छौँ यो उपन्यास र हाम्रो प्रस्तुति यहाँका लागि चाखलाग्दो हुनेछ। सुन्नेलाई सुनको मालामा प्रस्तुत छ उपन्यास उर्गेनको घोडाको 6औं अङ्क। प्रहरी जवान दलसिंह तामाङले गहिरो सुस्केर काट्यो। नेपथ्यबाट आएको एम्बुलेन्सको साइरन याम्बुका कंक्रिट भवनहरूको जंगलमा प्रतिध्वनित हुँदै उसको कानमा पस्यो। उसको हातमा लाल पाइलोको पेज नम्बर 61 पल्टिएको थियो। उसले किताबबाट आँखा झिक्यो र सुतिरहेकी श्रीमतीको गालामा ट्वाल्ल हेर्यो। ऊ स्वादिलो निन्द्रा चाखिरहेकी थिए। प्रहरीकी स्वास्नी कुनै पनि दिन विधवा हुन सक्छ। राजधानी भएर के गर्नु, याम्बुमा पनि क्रान्तिकारी छ्यापछ्याप्ती छिरेको छ, दलसिंहले सोच्यो। उसले भर्खरै पढेको उपन्यासको अन्तिम वाक्य सम्झियो अनि मानेमाथि बसेका चरा अन्तर्मनमा चिरबिराएको सुने झैं लाग्यो। उसले सोच्यो, मेरो आवाको नाम पनि त सुनाम थियो। कस्तो विचित्र! उपन्यासको सुनाम मूर्ति बनाउने कलाकार मेरो आवा मुर्चुङ्गाका पारकी। गाउँभरि उनको ख्याति थियो। दलसिंहलाई झन अनौठो प्रतीत भयो जब उसले सम्झ्यो ऊ पनि सुनामको जेठो छोरो थियो, तर प्रहरीको जागिरे। तर किताबको सुनामको जेठो छोरो चाहिँ क्रान्तिकारी कसरी भयो होला? केही त गडबड छ यो देशमा। दलसिंहले मसिनो स्वरमा आफैलाई भन्यो। ऊ बाथरूम गएर आयो, मिनरल वाटरको बोतलबाट पानी पियो र घडी हेर्यो। ड्युटीको टाइम हुनै लाग्यो, तर निन्द्रा पटक्कै छैन। कोठाको एउटा कुनामा स्टोभ पनि निदाइरहेको छ। छेउको टेबलमा राखेको सानो चाइनिज टेबल घडी उसलाई ब्याउझाउने टाइम टेबल सम्झेर सुस्तरी टिकटिक गरिरहेकै छ। केही बेरमै पुलिसको निलो गाडी उसलाई लिन आउँछ। त्यतिन्जेलसम्म तयार भइसक्नु पर्छ। टेबल घडीमा टी टी गरेर उसकै भाषामा अलार्म बज्न अझै 2 घण्टा बाँकी थियो। दलसिंहले आङ तान्दै भित्तामा हेर्यो। उसको मुखबाट फुत्केको आह शून्यमा बिलायो, तर उसका आँखा भने भित्तामा टाँगिएको उसकी आमाको तस्बिरमा पुगेर टक्क रोकियो। कानमा किरिङ-मिरिङ अनेक ध्वनि बजे झैं भयो। ऊ क्षणभर अल्मलियो। त्यो ध्वनि उसको कानमा बजेको थियो कि उसको अन्तस्करणमा? यो भट्टीकी भोटिनी च्वाक छे। लिपस्टिक पाउडर घसेर मलाई त देखाएकी होला। होइन मै चुप लाग्ला। तेरो लगाइदिएको हो। ए साउनी, अलिकति माया पनि थप्दैन हो के रक्सी मात्र थप्छ? माया पनि पैसा नतिरी नपाइने जमाना आयो यार। दलसिंहले यस्ता सयौं संवाद सुनेको थियो, पचाएको थियो र चुपचाप काखमा राखेको किताबमा ध्यान केन्द्रित गर्ने असफल प्रयास गरेको थियो। दिनरात हुइकिरहने गाडीहरूको कर्कश आवाजले बाटो मुन्तिर बग्ने खोलाको मधुर ध्वनिलाई जितिरहेको थियो। उसलाई लाग्थ्यो भद्दा हाँसो, दिल्लगी र वाकवाकी लाग्ने आवाजले उसको उमेरलाई नै जितिरहेको थियो। अनि एउटा गाडी ख्याच्च रोकिन्थ्यो र उसकी आमा फुर्ती फार्ती साथ पकाउन तुल्याउन लाग्थे। अनकन्टार पहाडको गरिबीलाई उसले सहजै जितेकी थिए। खाइलाई आएपछि शरीर पनि पुष्टिने नै भयो। उसले यो जीवनलाई माया गरेकी थिए। दलसिंहको मन भुटपुटिरहेको थियो।
उसले फेरि नाडी घडी हेर्यो। बेचैनी अझै बढ्न थाल्यो। निन्द्रा नपुगेर केही तलमाथि भयो भने डीएसपी साहब रिसाउँछन् भन्ने उसलाई थाहा थियो। भिडन्त बढ्दै गएपछि डीएसपी साहबको पारो अक्सर तातेको हुन्थ्यो। पुलिसभित्रको जिन्दगी पनि अजीबको हुन्छ, सादा जीवनभन्दा अलग्गै। उसले सम्झ्यो डीएसपी साहब निकै क्रूर पनि छन्, हप्काउँदा मात्र पनि निलुला झैं गर्छन्। भोटेको छाउरो के हेरेर बस्छौ? अलवेज लेट टु द लाइफ। भोटेको जात। डीएसपी साहबको खप्की सम्झेर दलसिंहको मुख अमिलो भयो। डीएसपी क्षेत्रप्रताप थापा उसको कार्यालयको हाकिम। उसको भाका पछ्याएर उभन्दा माथिका सबै तहका अफिसर दलसिंहलाई यसै गरी हप्काउँथे। आखिर उभन्दा तल को हुन्थ्यो र? उसलाई रिस उठ्थ्यो। तर संकटकालको बेला अफिसरसँग रिसाउन को सक्थ्यो? मान्छे बेपत्ता हुनु कुनै नौलो कुरो त भएन त्यतिखेर। भोटेको बुद्धि पछाडि हुन्छ। 1 लाख दिएपछि बल्ल अगाडि आउँछ। त्यस्तै भोटे। दलसिंहले डीएसपी साहबको खप्कीलाई विशेष महत्व साथ मनमा खेलायो। अलवेज लेट टु द लाइफ अर्थात् जिन्दगीमा सधैँ ढिलो। उसले उल्था गरेर हेरेको थियो। यो वाक्यांश उसको जातसँग जोडिन किन प्रयोग गर्थ्यो डीएसपी साहब? तामाङ जातिबाट आउनुले उसलाई कति फरक पारेको थियो? भेद के को हो यो? रूपचन्द ठिक भन्थे। दलसिंह आफैसँग गुनगुनायो। उसलाई थुप्रै कुरा बुझेको महसुस भएको थियो। सेता घोडाहरूको फौज। छक्क भएर ऊ ओछ्यानमा उत्तानो पल्टियो। सिलिङमा पोतिएको पहेँलो रङ पहेँलपुर फुलेको तोरी बारी झैं भएर आँखाभरि आयो। मेहेन्दोले कुल्टी फेरी र हात उसको छातीमा चढाएर मस्त निदाई हाली। हिमालबाट हावासरी ओर्लिएको सेतो घोडामा चढेर मेहेन्दो दुश्मनमाथि धावा बोल्छे रे। आम्मामा के सक्नु पुलिसले? तामाङको पुर्खा त्यस्तै हिउँ जस्ता घोडामा चढेर आएका थिए होलान्। तर अहिले भरिया, रिक्सावाल, हली गोठालो, खेताला, हुक्के, बैठके, धाई, सुसारे, होटलका जुठेल्ना, सर्कसका पुतली, कोठीका रन्डी। इतिहासको विस्तारमा तामाङ जातिको पहिचान केबाट के भएको थियो? गहिरो घाउ चस्किए झैं पीडाले दलसिंह आहत भयो। ऊ झुरुक्क उठ्यो। मेहेन्दो पनि तर्सेर बेउछी। उसले हतार हतार आफूलाई सम्हाल्यो र त्यो किताब पढेको बहाना गर्यो। तिमी अझै पढ्दैछौ? कति धेरै बेर लगाएको त? त्यति धेरै लामो त छैन है। मेहेन्दोले निन्द्रालु आवाजमा सोधे। सुत पढ्दैछु कि म? दलसिंहले मेहेन्दो सुतेकै ठिक ठान्यो। नसुती बस। अनि ड्युटीको बेलामा उन थाल्छ। अनि फेरि डीएसपी साहबले हप्काउला। भोटेको जात के भन्छ भनेर फेरि रिसाउँछ। मेहेन्दो यति भनेर फेरि निदाई। दलसिंह उठेर झ्यालमा गयो। बाहिर कर्फ्यू छ। सडकको एक टुक्रा सुनसान देखिन्छ। दलसिंहले झ्यालमै उभिएर सोच्यो, तामाङको देश, आदि भूमि तामसाली, कस्तो अनौठो। तामाङको पनि सभ्यता त थियो रे। तर उपन्यासमा मात्रै हो कि साँच्चीकै? कुनै किताबमा पढेको छैन। त्यस्तो किताब स्कुलमा पनि पढाएनन्। अनि के थाहा पाउनु? जित्नेको इतिहास लेखियो, हार्नेको हराएर गयो। पिछडिएपछि इतिहास पनि मेटिँदो रहेछ। राजा राणा सबै शक्तिशालीको शासनले तामाङलाई हेपेर राखेको रहेछ। तामाङलाई मात्र किन, अरू पिछडिएका जातिका जोडीहरूलाई पनि कति हेप्छन् पुलिसमै पनि। रूपचन्द ठिक भन्थे। व्यवस्था उल्टो चलेको छ। दलसिंह एक्लै गुनगुनाउँदै ओछ्यानमा आयो र पलेटी कसेर बस्यो। अनि हातमा फेरि किताब समात्यो। अधैर्य भएको थियो उसको मन। रातको 1 बजे ड्युटीमा जानु थियो। त्यसअघि बाँकी पेज पढिसक्नु पर्थ्यो। यसै छाड्न पनि मन थिएन। निन्द्राले पनि माया मारिसकेको थियो। उसले पेज नम्बर 61 पुनः पल्टायो। परेवाले कनिका टिपे झैं उसका मंगोलियन जोर आँखाले अक्षरका लस्कर टिप्न थाले। पहिलो पटक सेतो घोडा देख्दा मेहेन्दो 18 वर्षकी थिए। उमेर 22को रसले भिजेको थियो। संसार स्वादिलो हुन्थ्यो त्यति बेला।
जंगली फूल उसको मनको भित्री तहलाई कुतकुत्याएर फुल्थे। गोठालो जाँदा रनबन खन्काएर गीत गाउन मन लाग्थ्यो। डम्फुको डमडम ताल मुटुको धड्कनले नै बजाउँथ्यो। इचोङमा 10 कक्षासम्म पढ्ने केटी ऊ मात्रै थिए। निर्धक्क कुरा गर्ने आत्मविश्वास उसले आबाबाटै सापट लिएकी थिए। उमेरको तापक्रमसँगै चेतनाको तापक्रम पनि उग्र भएको थियो। फुर्बा सेतो घोडाको प्रसंग बारम्बार झिक्दथ्यो। कहिलेकाहीँ लाग्थ्यो ऊ बौलाएको त होइन। मेहेन्दो पनि आदि भूमि तामसलिङको उडन्ते चित्र कथेर आफैसँग छक्क पर्दथे। बादलको लर्कोमा, कुहिरोको हुलमा, बगरको बालुवामा जता कोर्न सकिन्थ्यो ऊ त्यो काल्पनिक चित्र कोरिरहन्थे। ए मेहेन्दो, तेरो बाउ त बौलाए कि क्या हो? एक दिन उसकी आमाले निराश भएर भनिन्। उसलाई आमाको टिटलाग्दो अनुहारको भव्य माया लाग्यो, तर आमाको कथनमा उसलाई विश्वास थिएन। उसले आमाको चुल्ठो बाटिदिँदै भने, आमा बौलाएको होइन, आमा, गाउँको मान्छेले उनको कुरा नबुझेको मात्रै हो। उसकी आमा आश्वस्त हुन खोज्थिन्, तर फेरि फुर्बाको कुनै न कुनै उडन्ते कुरोले उनलाई चिन्तित बनाउँथ्यो। ऊ ताम्बा गान्बा खोज्न भनेर टाढा टाढा तामाङ गाउँ जान्थ्यो र कैयौं दिन हराउँथ्यो। फर्केर आएपछि थुप्रै दिनसम्म तामाङहरू कहाँदेखि कहाँसम्म पुगे भनेर बताइरहन्थ्यो। आँगनमा नक्सा कोरेर हराएको तामसलिङ आदिभूमि फेला पारेको कुरा गर्थ्यो। त्यो साल बर्खामा एउटा घटना घट्यो। बर्खाको बेला डाँडापाखा बिरानो हुन्थे। जंगलमा छ्यापछ्याप्ती जुका लाग्थे। झरीको सास पक्रेर निष्प्राण खहरेहरू पनि प्राणवान हुन्थे। गडगडाएर गाउँलेहरूलाई आफू जिउँदो रहेको जनाउ दिन्थे। खोला खहरेहरू उर्लिरहेका हुन्थे। त्यसैले गाउँ अघोषित प्रकारको नाकाबन्दीमा पर्थ्यो। आउने जाने मान्छे हुँदैनथे। जंगली गोरेटाहरू बुट्यानले ढाकिन्थे। पाखा पखेराहरू अस्थायी झरनाको संगीतमा लट्ठा पर्दथे। मध्य बर्खामा फुर्बा हराएको महिना दिन पुग्न लागेको थियो। खहरेहरू हिंस्रक भएको बेला मान्छे गायब भएपछि आफन्तले अनिष्टको शंका गर्नु स्वाभाविकै हुन्थ्यो। मेहेन्दो आबाले ल्याइदिएको क्यालेण्डरमा चिन्ह लगाएर बसिरहेकी हुन्थे। उसकी आमा ढिँडो उडाल्ने बेला उसलाई सम्झेर रुन्थिन्। मेहेन्दोले अनेक कुरा गरेर आमालाई बोलाउने कायदा सिकेकी थिए। तैपनि बेला बेला उसैको गला पनि अवरुद्ध हुन पुग्थ्यो। आबाको माया उम्लेर छातीबाट पोखिन खोज्दथ्यो। एक रात अबेरसम्म आमा छोरी सुख दुःखका प्रसंगमा डुबिरहेका थिए। बाहिर झरी परिरहेको थियो। बाख्रा काँप्दै सुतेका थिए। एक तमासको झरीले संसारै धुरुधुरु रोइरहे झैं प्रतीत हुन्थ्यो। मध्यराततिर झरी रोकियो। तप्प तप्प बलिसी चुहिएको, रुखका पातबाट पानीको थोपा चुहिएको आवाज आइरहेको थियो, तर त्यसलाई खहरेको हाहाहुहुले छोप्न खोज्थ्यो। ए मेहेन्दो, मेहेन्दो, सुतिसक्यो? बाहिरबाट उच्च स्वरले बोलाउने मान्छे फुर्बा नै थियो भनेर उनीहरू दुवैले चिनेका थिए, तर झट्ट विश्वास भएन। आबा, आबा हो? मेहेन्दोले परीक्षण गरे। हो नानी हो, आगो ले ल, म आइपुगे। फुर्बाले बिरामी बोलीमा बिस्तारै भन्यो। उनीहरू दुवै जराकजुरुक उठे। टुकी बत्ती हातमा लिएर उसकी श्रीमती बाहिर आई। मेहेन्दो भने अगेनामा आगो भएको अगुल्टो खोज्दै थिए। मेहेन्दोले अगुल्टो ल्याएपछि फुर्बाले अगुल्टोको आगो छोयो। लखतरान देखिन्थ्यो। 100औं वर्षको मेलो एकैपटक जोतेर आए झैं। ऊ पिँढीमा पल्टियो। फुर्बाले सुस्तरी भन्यो, मलाई साह्रै गाह्रो भइरहेछ। असाध्यै। यो भन्दा बढ्ता ऊ बोल्नै सकेन। आँखाको आँसु समेत पुछ्न भ्याएनन् आमा छोरीले। फुर्बालाई घिसार्दै भित्र लगे र बिछ्यौनामा सुताए। उसलाई बिस्कन ज्वरो आएको थियो। आँखा राती गेडी झैं राता न राता भएका थिए। जिउ काँपिरहेको थियो। ओठ थरथराइरहेको थियो। आमा, धेरै लुगा नौड, आबालाई ज्वरो आइरहेछ, मेहेन्दोले भने। उसले ज्वरो घटाउने बारे घरेलु उपचार सिकेकी थिए। उसले सिल्भरको भाँडोमा पानी ल्याई र कपडाको टुक्रो पानीमा भिजाउँदै उसको टाउको र खुट्टा चिस्याउन थाले। उसकी आमा आँसुले पुरिएर नजिकै बसिरहेकी थिइन्। भूत प्रेतले समातेको हो कि राति राति हिँडेको मान्छे? उनले आँसु पुस्दै भनिन्। होइन हौ आमा, के को भूत प्रेत हुन्थ्यो? ज्वरो आएको नि आबालाई। अब धेरै धपेडी भए जस्तो छ। कहाँ कहाँ पुगेर आएको हो? मेहेन्दोले भने।
छोरी शिक्षित छे भन्नेमा उसलाई विश्वास थियो, तर यो स्थितिमा छोरीको कुरामा पुरै विश्वास गर्न उसको मनले मानिरहेको थिएन। मध्यरात भइसकेको थियो, बर्खाको बेला झाँक्री बोलाउन जाने अवस्था पनि थिएन। बाहिर चुक घोप्ट्याए झैं अँध्यारो थियो। उसलाई एकमनले दौडेर जाउँ जस्तो पनि लाग्यो। त्यही बेला बाहिर झरी फेरि झमझमाउन थाल्यो। मेहेन्दोले आबाका भिजेका कपडा फुकाल्ने प्रस्ताव राखी दुवैजना भएर लुगा फुकाल्न थाले। उनीहरू अनिपो आत्तिए फुर्बाको शरीरभरि त जुगै जुगा गाडिएका रहेछन्। ऐ नानी, जा त नुन लिएर आइज त झट्टै। आमा चिच्याइन्। मेहेन्दो दौडिएर गई र बाँसको नुन राख्ने भाँडो बोकेर बाहिर आई। उनीहरूलाई जुगा टिप्न निकै बेर लाग्यो। भुइँमा जुगाको एक थुप्रो भएको थियो, नुनको प्रभावले गलिरहेका ज्यानमारा जुकाहरू। रातको अन्तिम प्रहरसम्म फुर्वा बेहोस थियो। आमा छोरीले उसलाई सफा लुगा फेराइदिए, बेहोसीमै मनतातो पानी खुवाइदिए र जुकाले टोकेको घाउमा औषधि भिजाएर कपास टाँसिदिए। बिहानी पख फुर्बा बिउजियो, तर अर्ध बेहोसीमै कराउन थाल्यो। ऊ भन्दै थियो कि आयो आयो, उर्गेनको घोडा आयो, मलाई लैजाऊ, म पनि जान्छु। ऊ निरन्तर बरबराइरहेको थियो। मेहेन्दोले कान लगाएर सुनी। ज्वरोले उसको शरीर अझै लट्ठ परिरहेको थियो। ज्वरोमै ऊ बरबराइरहेको थियो। ऊ पटक पटक उर्गेनको घोडा भन्दै थियो। मेहेन्दोले अनुमान गरी यो त्यही सेतो घोडा होला, पुर्खाको साह, पुर्खाको आत्मा उडेर आएको होला। तर उसकी आमा छटपटाइरहेकी थिइन्। फुर्बा बहुलाउने भयो भन्ने चिन्ताले उनलाई मनमा नै डसिरहेको थियो। महिना दिन अघिको कुरा थियो। अरू बेला झैं यसपटक पनि फुर्बा ताम्बा गान्बा बुढा लामाहरूलाई खोज्दै हिँडेको थियो। तर उसको मिसन फरक थियो। सेतो घोडाको रहस्यले उसलाई गाँजेको थियो। सेतो घोडा मात्र होइन, सेतो घोडामा सवार सेतो फेटा बाँधेको मान्छेले पनि अद्भुत रहस्य उत्पादन गरेको थियो। ऊ त्यो सेतो घोडामा सवार पुर्खालाई चिन्न चाहन्थ्यो। एउटै प्रश्न उसको हृदयमा उम्लिरहेको थियो, त्यो पुर्खा को हो? तर यो प्रश्नको उत्तर सजिलो थिएन। इतिहास नै जब किम्वदन्ती हुन्छ त्यसको स्पष्ट रेखाङ्कन हुन सक्दैन। किम्वदन्तीबाट झिकेर कुन ताम्बाले उसलाई सेतो घोडा चढ्ने घोडचढीबारे बताइदिन सक्थ्यो? तर फुर्बाले आश मारेको थिएन। ऊ हिँडिरह्यो। याम्बुलाई घेरेर बसेका अनेक तामाङ बस्तीहरूमा पुग्यो। वाइबा तामाङ वंशावलीको तार तान्दै तान्दै सारा तामछालिङ आदि भूमिहरूमा डुल्यो। उग्र हिँडाइले उसका खुट्टा दुखेका थिए भने घोडचढीको उग्र रहस्यले हृदय दुखेको थियो। अन्त्यमा जब ऊ नुवाकोटको आदि भूमि डाप्साङ पुग्यो, यावेङ खोलाको किनारमा उभियो अनि ताम्बा काइतेनको त्यो अध्याय पत्ता लगायो जसको व्याख्या कुनै ताम्बाले गरेका थिएनन्। उर्गेन, उसले आफैलाई भन्यो। त्यति बेला यावेङ खोलाको भुमरीमा उर्गेनको काटिएको रगत पक्षी टाउको फनफन्ती घुमिरहेको थियो। बगरमा उर्गेनको सेतो घोडा खुट्टा तन्काएर पसारिएको थियो अनि रातो रगत मुछिएको सेतो फेटा र सेतो पटुका बगरमा असरहल्ल थिए। उसलाई उर्गेनको अनुहार सोनामले बनाएको मूर्तिसँग मिले जस्तो लाग्यो, ताम्बा काकासँग मिले जस्तो लाग्यो अनि सारा पुर्खाहरू उसको अघिल्तिर उपस्थित भएर तामछालिङ आदि भूमि मागे जस्तो लाग्यो। फुर्बा त्यहाँबाट हान्नेर फर्कियो। बाटोमा कतै बास पनि बसेन। बर्खाको भेलहरूसँग डराएन पनि, जुगाहरूको फौजसँग पनि डराएन। निरन्तर हिँडेको ऊ इचोङ आइपुग्दा मध्यरात भइसकेको थियो। जुकाले उसको रक्तनशा सुकाइदिने कोसिस गरेका थिए, तर उसले त्यसको कति पनि परवाह गरेन। चुरे पहाडहरूमा रहेका सयौं खहरेको नागबेली जाल जस्तै फैलिएको थियो। फुर्बा त्यो जालमा पर्यो। एक रात र झण्डै आधा दिन चुरे जालमा अल्मलियो। बाटो स्वयं चक्रव्यूह जस्तो थियो। ऊ चुरे जालमा फनफनिएर हिँडिरह्यो, तर कुनै बाटो सग्लिएर अघि बढेन। दिउँसो चर्को घाम लाग्यो। बल्ल गोठालाहरू भेटिए र गोठालाहरूले त्यो थकित बुढोको निम्ति बाटो फेला पारिदिए। झुल्के घाम ननिस्किँदै फुर्बाकी श्रीमती झाँक्री बोलाउन गई। मेहेन्दो आवालाई कुरा गरेर बोलाउने अथक प्रयत्न गर्दै थिए, तर ऊ कहिले बेहोस हुन्थ्यो, कहिले अर्ध बेहोसीमा बरबराइरहन्थ्यो। मेहेन्दो पनि अनिदो थिए, थकित थिए र विस्मित पनि। सबैभन्दा धेरै उसले आवाको बरबराहटमा कुनै अज्ञात ऊर्जा प्रवाहित भए झैं महसुस गरेकी थिए। हजारौं वाट विद्युत बगे झैं उसको शरीर पनि थाकेको थियो। फुर्बा अझै बरबराइरहेको थियो, आयो उर्गेनको घोडा आयो भन्दै। मेहेन्दोले सुस्तरी भने, आबा, ए आबा, उर्गेनको घोडा आएको छैन।
खै कहाँ छ त? चुप लागेर बस त एकछिन, तिमीलाई केही पनि हुन्न के आबा? महेन्दोले यति भन्नु के थियो, फुर्बा फेरि बेहोस भयो। उसले कोदोको खोले पकाई र उसलाई चम्चाले बिस्तारै खुवाउने प्रयत्न गरी। उसले थोरै थोरै निल्यो, त्यो पनि बेहोसीमै। ढ्याङ्ग्रो बोकेर झाँक्री आइपुग्यो। सबैभन्दा ठूलो सिउर भएको रातो भाले काटेर झाँक्री चिन्ता बस्यो। टाउकोमा प्वाखहरू सिउरिएको झाँक्रीले खन्द्राङ खन्द्राङ बज्ने घन्टीहरूको माला कम्बरमा भेरेको थियो। सेतो जामा लगाएको थियो र बिहानैदेखि कापेर फुर्बाको भूत मन्साउन प्रयत्न गर्दै थियो। ढ्याङ्ग्रो बचिरह्यो। झाँक्रीका मन्त्रहरू हावामा तैरिँदै गए। उसले हिमाली जडीबुटीहरू मन्त्रेर खुवायो, तर उसको केही सिप लागेन। झाँक्रीले दिनभर कोसिस गर्यो, तर फुर्बा बरबराउन छोडेन। साँझपख लखतरान भएर झाँक्रीले भन्यो, अब यसलाई पुर्खाको आत्माले समातेको छ हेर। पुर्खाको आत्मा दुखी छ, अब उसको धोको के थियो त्यो पूरा गर्नुपर्छ हेर। अब त्यस्तो मन्त्र फेरि मलाई थाहा पनि छैन। झाँक्री यति भनेर हिँड्यो। घर फेरि सुनसान भयो। भोलिपल्टसम्म महेन्दोले उसलाई खोले खुवाई राखी। बिहानी पख आमा छोरी नै भित्तोमा आडेस लगाएर निधाएका थिए। फुर्बा बिस्तारै होसमा आयो। भाले लगातार बासिरहेको थियो। महेन्दो बिउजी र ढाडमा लागेको भित्ताको रातो माटो झार्न लागि। त्यही बेला फुर्बा बोल्यो, ए छोरी, महेन्दो जाऊ त, पानी ल्याऊ, मलाई एकदम तिर्खा लागेको छ छोरी। आमाको कुरा सुनेर महेन्दोको अनुहार उज्यालियो। उसले आमालाई बिउझाई र लोटाबाट गिलासमा पानी खन्याई। फुर्बाले पानी पिएपछि भन्यो, अनि झाँक्री आएको थियो महेन्दो? महेन्दोले हो भन्ना साथ फुर्बा मुसुक्क हाँस्यो र भन्यो, मलाई केही भएको छैन महेन्दो, बेसरी थकाइ मात्र लाग्यो हो छोरी। यो घटनापछि कैयौं दिनसम्म उसले उर्गेन र यावेङ खोलाको कथा सुनाइरह्यो। पुन्टे टेबल घडीमा अलार्म बज्यो। उसले सन्तोषको सास फेर्यो र लाल पाइलो सिरानी मन्तिर हाल्यो। उसले उपन्यासको दोस्रो भाग पढिसकेको थियो। हतार हतार उसले मुख धोयो, दारी काट्यो, युनिफर्म लगायो र तयार भयो। अब कुनै पनि बेला गाडी आइपुग्न सक्छ अनि ऊ ड्युटीमा खटिनेछ। मतलब एउटा अनिश्चयको सफर सुरु हुन्छ। अज्ञात बम वा गोलीको शिकार हुने हो कि नहुने हो भन्ने चीजको परीक्षा अब सुरु हुन्छ। उसले आतंककारी दस्तावेज अनिँदै पढेको थियो। मनभित्र चलेको भूकम्प नाप्ने त कुनै सिस्मोग्राफ हुँदैन, नत्र नाप्नुहुन्थ्यो। उसको मनभित्र भयानक भूकम्पका कैयौं धक्का गइसकेका थिए र अरू धक्का ड्युटीको बेला पनि महसुस हुने निश्चित थियो। उसलाई सबै चीज उल्टो भए झैं लाग्न थालेको थियो। कर्फ्यूको बेला गाडीको हर्न पनि आतंककारी जस्तो हुन्थ्यो। यमराजको ट्याक्सीको हर्न जस्तै। हर्न बज्यो। उसले पाखुरा वृत्ताकार ढंगले घुमाएर आफ्नो फुर्ती जाँच्यो। ए महेन्दो, सुन्यो? ल म ड्युटीमा गएँ है, ढोका लगाऊ। महेन्दो उठी र आँखा मिच्दै ढोका लगाई। ऊ भर्याङ ओर्लिन थाल्यो। केही बेरपछि ऊ बन्दुक बोकेर स्वयम्भू मन्दिरमा उभिएको थियो। उसलाई स्वयम्भूका आँखा उर्गेनका आँखा हुन् कि जस्तो पनि लाग्यो। रातको सन्नाटा अजीबको थियो। याङ्गुमा यस्तो क्षण हत्तपत्त महसुस गर्न पाइन्न। सधैँ भिडभाड, कोलाहल, उम्लेको तेलको कुण्ड जस्तो। उसलाई ऊङ नलागेको होइन, तर संकटकालमा प्रहरीहरूको मनमा आतंकको गहिरो घाउ बनेको हुन्थ्यो, जस्तो सुकै निन्द्रा पनि पचाएर आँखा ट्वाल्ल भइरहन्थ्यो। उसले सोच्यो, महेन्दो क्रान्तिकारी नभएको भए के हुन्थ्यो? सुनामको छोरो क्रान्तिकारी नभएको भए, पुलिस भएको भए झन् के हुन्थ्यो? भोटे भनेर हेपेको सहन्थे? नसहेर पनि के गर्थे त जागिर खाएपछि? कथामा जस्तो सेतो घोडा चढेर उर्गेन आउने होइन क्यारे? पुलिस भएपछि त हाकिमको लात खानै पर्छ बाबै। तिमीहरूको जस्तो मरे मर्ने, नमरे तामसालिङ खोज्ने भनेर हुन्छ र? उसलाई आफ्नै मनको तर्कनासँग लाज लाग्यो। ऊ मुसु मुसु एक्लै हाँस्यो। होइन दलबीर, के भयो? के सोचेर हाँसिरहेछौ एक्लै? उसँगै ड्युटीमा उभिएको दलबहादुर विश्वकर्माले सोध्यो। उनीहरू दुवैको नामको पहिलो शब्द मिल्ने भएकोले अफिसरहरूले दले भनेर बोलाउँदा दुवैजना झुक्किने गर्थे। यही नामकै कारण उनीहरूबीच सजीव मित्रता समेत विकास भएको थियो। के भएन, मनमा कहिले के कुरा खेलिबस्छ, अनि बेर्तै हाँसो उठ्छ नै। दलसिंहले ढाँट्यो। अब यो ड्युटीमा बस्दा कुरा सुरा नखेलाऊ है मनमा थेर।
बेला राम्रो छैन के? दलबहादुरले उसले ढाँटेको थाहा पाएन र सहज सल्लाह दियो। केही बेर दुवैजना मौन भए। स्वयम्भूमा फुट्दो घामको किरण पर्न थाल्यो। कर्फ्यू टाइम पनि सकिसकेकाले मान्छेहरू फट्टफट्ट निस्कन थालेका थिए, तर उनीहरूको अनुहारमा आशंका मडारिएकै थियो। सुन न दलबहादुर, तिम्रो दाजुभाइ कोही क्रान्तिमा हिँडेको छ? उसले अप्रत्याशित रूपमा सोध्यो। दलबहादुरले पनि हाँसेर भन्यो, अब दाजुभाइ चाहिँ होइन, एउटा बहिनी चाहिँ हिँडेकी छ। उसले विस्फारित नजरले दलबहादुरलाई हेर्यो। दलबहादुर स्वाभाविक थियो, कुनै खास भाव उसको अनुहारमा नउम्रेको देखेर ऊ छक्क पर्यो। हैन, तिनीहरू किन व्यर्थै मान्छे मार्दै हिँडेको होला है? दलसिंहले मन चोर्ने हिसाबले सोध्यो। के को व्यर्थै हुन्थ्यो? कत्रा कत्रा कुरा गर्छन्। मेरो बहिनीले त मलाई पनि पुलिसबाट झन्डै छुटाएर लग्यो कि। आफ्नो घरको अवस्था अब साह्रो गाह्रो छ, त्यही भएर मात्र नगएको म। दलितहरूलाई कम हेपाइ छ यो समाजमा। हामीले त भोगिसक्यौँ नि, होइन? माथिदेखि नै दलितलाई हेप्ने सिस्टम चलेको छ। अब यो बदल्ने हो भने त लड्नै पर्छ। के कुरा गर्छ है? जागिर खाएका छौ क्रान्तिकारी मार्ने, अनि कुरा गरेर हुन्छ? जागिर त मान्छे बचाउन खाएको हो साथी, मार्ने होइन नि। ठुला ठालुको शासन टिकाउन हामीले मार्नु चाहिँ परेको छ। अब तर ड्युटी त ड्युटी हो, अब मनले थोरै गरे हो र। यही बेला ड्युटी कमान्डर कतैबाट चिया पिएर आइपुग्यो। उनीहरू चुप लागे। ए दले 1 दले 2, के गफ गरेर बसिरहेको छौ तिमीहरू? ड्युटी ठिकसँग गर्ने है, ड्युटी ठिकसँग। उसले आदेश दियो। अब ड्युटी त गरिरहेको त छ नि। दले 1 अर्थात् दलसिंह तामाङले ओठे जवाफ लगायो। ओए बटे, बढ्ता नबोल है, बढ्ता नबोल। सङ्कट कालको बेला छ, लास गायब भएको पनि पत्ता हुँदैन। भोटेको जातले बुद्धिले नभ्याउने कुरा गर्नुहुन्न, बुझिस्? कमान्डरले हप्कायो। दलसिंह तामाङ चुप लाग्यो। दलबहादुरले उसलाई दयालु नजरले हेर्यो। दलसिंहलाई किन हो किन संसार सबै उल्टो पाल्टो भए झैं लाग्यो। उसलाई मोटो रिस उठ्न थाल्यो। तीव्र असन्तोषले उसका गाला तातिएका थिए। याम्बु उपत्यकालाई दाहिने पारेर हिमाल मुन्तिरको पहाडै पहाड उनीहरू पूर्वतिर हानिए। मेहेन्दोको निम्ति यो निकै कठिन यात्रा भयो। पेट प्रशस्त बढेको थियो। गर्वको प्रभाव उसका गालामा गाढा दागहरूमा अभिव्यक्त भएका थिए। बेला बेला यो सफर नै मूर्खतापूर्ण जस्तो प्रतीत हुन्थ्यो, तर अर्को विकल्प पनि त थिएन। गर्भवती स्त्री छापामार भइरहन नै कहाँ सक्थे र? गर्व र लडाईँ ठिक विपरीत ध्रुव थिए, सृजना र ध्वंस जस्तो। कहिले काहीँ मेहेन्दोको मनमा तर्कना उठ्थ्यो, ऊ गाउँमै भएकी भए के हुन्थ्यो होला? गर्भवती भएपछि भीर पहरा जानु हुँदैन भन्थे, तर उसले त कैयौं भीर पहरा नाघेर यात्रा गरेकी थिए। खोला नाला तर्नुहुन्न भन्थे, तर सफरमा उसले कैयौं खोला तरेकी थिए। बरु कतिवटा खोला तरी यकिन थिएन। मरेको मान्छे हेर्नुहुन्न भन्थे, तर काँध जोडेर हिँडेका साथीको शहादत भएपछि ऊ नहेरी भाग्न सक्दिनथे। उसले हेरेकी थिए, तर मरेको होइन, शहादत हासिल गरेको साथीको मृत शरीर। उसको कम्पनीकी कमान्डर महिला थिइन् बेली सरापुन। ऊ गर्भवती भएको खबर कम्पनीभरि चमेलीको बास्नासरी फैलिसकेको थियो। थाहा पाउने बित्तिकै बेलासरीले भनिन्, अब मेहेन्दोलाई अहिलेदेखि सुत्केरी बिदा। अब तिम्रो निम्ति जनसेनामा ठाउँ छैन मेहेन्दो, बुझ्यौ त? गर्व भनेको सृजना हो, लडाईँको मैदानमा सृजना हुँदैन, ध्वंस हुन्छ। पार्टीले जनयुद्धकालमा बच्चा नजन्माउने भनेको त्यसै हो र? अब तर गर्व रहिसक्यो। अब छापामारको गर्वको सुरक्षा गर्नुपर्छ। क्रान्तिको ज्वालाबाट पैदा हुने बच्चाको चमक संसारले हेर्नुपर्छ। बेली सराको कुरा सुनेर मेहेन्दोलाई मंगोलियन रिस उठ्यो। जनसेनाबाट निकाल्ने कुरा उसलाई कसरी सह्य हुन्थ्यो? बेली सरालाई आफ्नो आशय उसलाई सम्झाउन निकै हम्मे पर्यो। कुनै जुक्ति लगाएर बेली सराले उसलाई राजी गराइन्, अनि त्यसपछि उसले लडाईँको मैदान टेकेकी थिइन। जनसेना छाडेर गइहाल्न चाहिँ ऊ पटक्कै मानिन। दिदी धेरै चिन्ता नगर के, बोकेर भए पनि म तिमीलाई गन्तव्यमा पुर्याउँछु, भएन?
पल्लवी पटक पटक भन्दथे। महेन्दो ओठभरि लाली गुराँस फुलाएर मुस्कुराउँथे। महेन्दोको जिउ मालिस गर्न पल्लवी तेल खोज्दै गाउँ डुल्थे। उसले स्याहार गर्न जानेकी थिए। उसका हातहरू पनि कुशल धाइका जस्ता थिए, जाँगर र प्रेमका अपरिमेय औंलाहरू भएका। महेन्दोको ढाडमा तेल लगाइदिँदै पल्लवी भन्थे, मलाई सबै थाहा छ कि दिदी, मेरो दिदी सुत्केरी बस्न आउँदा नि म आफैले स्याहार गरे हो, त्यही भएर सब थाहा छ। दिनहुँ हिँड्नु पर्थ्यो सैनिक अपरेसन छल्न वा पुग्ने ठाउँतिर जान। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छे र नयाँ नयाँ संस्कार र नयाँ नयाँ सम्बन्धहरूभित्र छिर्दै हिँड्ने बानी त परिसकेकै थियो। त्यसमा पनि पल्लवीको सिपालु बानी बेहोराले सबै गाउँ र सबै मान्छेलाई आफन्त बनाइदिन्थ्यो। त्यो दिन पानी पर्यो। जेठको अन्तिम भइसकेको थियो। सुक्खा धरती पानीका बुँदहरूले भिज्यो। बिहानैदेखि बादल लागेको थियो। आकाश गडगडाएको आवाजले धरती समेत भयभीत भए झैं काँप्थ्यो। वर्षाका एक दुई थोपा आफ्नो चस्मामा पर्न साथ चस्मे गाइडले मूल बाटोबाट सफर मोडेर टिनले छाएको एउटा घरमा पुर्याएको थियो। गाइडले चस्मा पुस्दै भन्यो, अब तपाईहरू पुग्ने ठाउँ यहाँबाट एकदमै नजिक छ। महेन्दो र पल्लवी दुवै आँखामा जोर सूर्य चम्काएर मुस्कुराए। करिब 2 महिनाको सफर अब टुङ्गिन लागेको थियो। टुङ्गोमा पुगेको क्षण हरेक सफरको सबैभन्दा मिठासपूर्ण क्षण हुन्छ। चस्मामा टाँसिएका पानीका छिटा पुछिसकेर गाइडले पूर्वतर्फको भित्तो देखायो। सिमसिम पानीको पारदर्शी पर्दाभित्र त्यो भित्तोमा बाक्लो गाउँ देखियो, चुचुरोसम्म फैलिएको। उसले भन्यो, यो गाउँको नाम हो हेर्स्याङ्गु। बुझ्नुभयो? यो एकदम ऐतिहासिक तामाङ गाउँ हो। हेर्नुहोस्, अहिलेलाई तपाईहरू यही गाउँमा सेल्टर लिएर बस्ने कुरा छ। उसले आफ्नो लामो नाकलाई माथिल्लो ओठले ठेलेर उचाल्यो र चस्मालाई ठिक ठाउँमा टेकायो। हेर्स्याङ्गु, यो सिन्धु जिल्ला होइन? महेन्दोले सोधे। अब सिन्धु त हो, तर पार्टीको नक्सा अनुसार चाहिँ यो ठाउँ सिन्धु याम्बु जिल्लामा पर्छ। याम्बु उपत्यकाको उत्तरी पहाड र सिन्धुको दक्षिणी पहाड मिलाएर विशेष भूगोल छुट्याएको छ हाम्रो पार्टीले। बुझ्नुभयो त? गाइडले विस्तारमा बतायो। महेन्दो र पल्लवी दुवैले बुझे चाहिँ टाउको हल्लाए। साँझ पख उनीहरू हेर्स्याङ्गु गाउँको सेल्टरमा पुगे। तामाङ गाउँ थियो, त्यसैले छ्याङको बास्ना यत्रतत्र मगमगाइरहेको हुन्थ्यो। तामाङ भाषाको ढिलो बग्ने लयसँग मानिसहरूको जीवन पनि ढिलै चले चाहिँ लाग्थ्यो। जहाँ एक गाग्रो पानीको लागि घण्टौं हिँड्नु पर्थ्यो, त्यहाँको जीवन स्वतः ढिलो हुने नै भयो। सेल्टर ढुङ्गाले छाएको घर थियो, कौसी पनि भएको। उनीहरू कौसीमा सुत्ने तर्खर गर्दै थिए। वर्षौंको थकाइपछि सुमधुर निन्द्रा सुत्न लागे जस्तै एक किसिमको उल्लास थियो मनमा। 8:45 बजेको हुँदो हो, महेन्दोको हाते रेडियोमा बीबीसीको धुन भर्खरै बजिसक्यो। निन्द्राले च्यापेको भए पनि ऊ बीबीसी सुन्ने मनसायले निधाएकी थिएन। अन्धकार व्यक्त थियो, औँसीको अन्धकार। कुकुरको भुकाई बेला बेलामा सुनिन्थ्यो। अहिले साथीहरू सुतिसके हो? ढोकाको सङ्घार नागेर कौसीमा टेक्दै कसैले सोध्यो। हजुर, छैन सुतेको। महेन्दोले अलि हच्किएर जवाफ दिए। अपरिचित मान्छे थियो, झप्पा जुङ्गादारी पालेको, दुब्लो तर हँसिलो अधबैँसे, करिब 5.25 फिट उचाइको। भूमिगत शैलीमा सुस्तरी बोल्ने अनुशासन पालन गरेको थियो उसले। महेन्दो हात टेक्दै कष्टपूर्वक उठेर बसी। म दिग्विजय। उसले डरोसँग हात मिलाउँदै भन्यो, जिस्किएर, अलिअलि व्यङ्ग्य मिसाएर। उनको बादल लागेको आकाश खुले जस्तो मुस्कानसँगै महेन्दो पनि हँसिली भई। दिग्विजय यस क्षेत्रका इन्चार्ज भएका थिए। उसले भेट्नुपर्ने मान्छे, अहिले कामले भेट्नुपर्ने तर उहिले भेटिसकेको मान्छे। उसलाई देखेपछि महेन्दोलाई सधैँ लाज लाग्थ्यो। पहिलोपल्ट विद्रोहको प्रेमपत्र उनीले ल्याइदिएका थिए। एक प्रकारले उनीहरूको प्रेम कहानीको सूत्रधार थिए। गर्भवती अवस्थामा पुनः भेट भएको थियो। महेन्दो लाजले टाउको न्याउर्याउन बाध्य भएकी थिए। अनि महेन्दो, तिमी काम गर्न सक्छौ त? उनले विनयपूर्वक सोधे। अब काम नगरी त कसरी बस्नु? लामो सफरबाट आएकोले अहिले अलिअलि थकाइ लागे मात्रै हो, तर म गर्न सक्छु। जिम्मेवारी दिनुभए ठिक हुन्थ्यो। महेन्दोको बोलीमा अनुनय मिसिएको थियो। अब खै के भनौँ महेन्दो, तिम्रो अवस्था हेर्दा त आराम गर्न ठिक छ। तिमीले कति महिना पुग्यो? दिग्विजयको भद्र सोधाइमा अनुभवी आँखाको भाका पनि मिसिएको थियो। 7 महिना।
7 महिना पुग्न लाग्यो। महेन्द्रको शिर लज्जाले नेउरियो। अझै 1-2 महिना बाँकी नै छ क्यारे, संगठनको काम त गर्न सकिहाल्छु नि। दिग्विजयलाई महेन्द्रको कुरामा उति विश्वास लागेन, तैपनि महेन्द्रको भावनालाई सम्मान गर्ने विचार उनको मनमा पलायो। अब ठिक छ महेन्द्र, तिमीहरू दुवैजनालाई जिल्ला पार्टीसँग जोड्ने सल्लाह भएको छ। अब सकुन्जेल कोसिस गरौँ, तर स्वास्थ्यको ख्याल चाहिँ राख्नु नि फेरि है। पल्लवीलाई अत्तो-पत्तो केही पनि थिएन। उता निन्द्राको अनुपम नगरीमा पुगेकी थिए। यता बीबीसी बोलिरहेको थियो। महेन्द्रले रेडियोको भोल्युम बढाई। महेन्द्रले भोलिदेखि सुरु हुने फरक जीवनको काल्पनिक चित्र मनमा खेलाइरहेकी थिए। बीबीसी सधैँ चाहिँ भिडन्त, लडाईँ, बम विस्फोट, इराक युद्ध आदिका त्रासदीका खबर भन्दै थियो। उसलाई रेडियोको समाचारमा कुनै दिलचस्पी थिएन। रुटिन जस्तै रेडियो खोलेकी मात्रै थिए। भोलिपल्टको उज्यालो निकै शानदार भयो। बाख्राहरूको म्याम्या पनि सुमधुर लाग्दथ्यो। कुखुराको क्रीडा पनि बिचट्टले स्वादिलो भएको थियो। बिहानीको त्यस्तो अनुभव बिरलै मात्रै हुन्थ्यो। महेन्द्रले कौशीको ओछ्यानमा पल्टिएरै त्यो अनुभूति लिएकी थिए। पल्लवी भने आँगनमा अरूको बोट मुनतिर उभिएर दाँत माझ्दै थिए। त्यसपछिका 2 महिना उनीहरू गाउँघर खुब डुले। गाउँलेहरूसँग भलाकुसारी गर्दा गर्दै पल्लवीले समेत तामाङ भाषाका केही वाक्य सिकेकी थिए। तामाङ लफज त उसले नेपाली बोल्दा समेत आउन थाल्यो। बटुको भरि छ्याङ पिउन पनि उसले सिकी। केही दिन बिराएर सेल्टर परिवर्तन गरे पनि उनीहरू तामाङ गाउँमै हुन्थे। वरपरका गाउँहरू सबै तामाङकै बस्ती थिए। पार्टीले तामसालिङ विशेष जनजागरण अभियान सञ्चालन गरेको थियो। महेन्द्रको निम्ति यो सुनौलो अवसर जस्तो पनि भयो। उसलाई आवाको बारम्बार याद आउँथ्यो। उनले यो आदि भूमि पनि टेकेका थिए भन्ने अनुभूतिले मात्र पनि महेन्द्रलाई उद्वेलित पार्थ्यो। तामाङ गाउँमा उसले सेतो घोडाको फौज दौडाएकी थिए। तामाङहरू बिस्तारै बिस्तारै विचार गर्न लागेका थिए। तामसालिङ आदि भूमिको खोज भनेको आत्मसम्मानको खोज हो। भोटे जाति भनेर ठूला ठालुले हेप्दैमा हेपिनु कहाँसम्मको उचित थियो। भुसको आगो यसरी सल्कँदै थियो भित्रभित्रै, भरभराउँदो आगो। गाउँलेको ढिँडो खान गाउँलेको काम गर्ने परम्परा थियो। ऊ त सक्दैनथी, तर पल्लवी भने तामाङनेहरूसँग खुब घुलमिल भएकी हुन्थे। ऊ कहिले डोकोभरि मल बोकेर कान्ला कान्ला पुग्थे, कहिले कोदाली बोकेर सघाइ लाग्थे। उसलाई गोबर सोहोर्न भने घिन लाग्थ्यो। गोठबाट 3 हात परे रहन्थे। गाउँको जीवन उसले हरपल घाँटीमा झुन्डिरहने क्यामेरामा सुटुक्क खिचेर लुकाएकी थिए। अन्ततः महेन्द्र सुत्केरी हुने दिन पनि नजिक आयो।